हेलो, आज चाहिँ म बनाउँदैछु नारुतो थिममा बर्थडे केक है। अनि नारुतो थिममा चाहिँ प्राय म फोटो प्रिन्ट लाउने गर्छु है, किनभने प्राय मान्छेहरूको चाहिँ 1 पाउन्ड 1.5 पाउन्डहरूकै अर्डर हुन्छ नि त है। त्यही भएर चाहिँ म फोटो प्रिन्ट लाएर लिफ नोजलले चाहिँ यस्तो आगो टाइपको बनाएर चाहिँ कम्प्लिट गरेर दिन्छु होइन। तर यो चाहिँ 3 पाउन्डको केक हो है। अनि त्यही भएर चाहिँ मैले चाहिँ नारुतोको चाहिँ स्केच बनाएर चाहिँ बनाउँदैछु है। ब्याम्बोको हेल्पले चाहिँ ब्याम्बो स्टिकको हेल्पले चाहिँ मैले यहाँ स्केच बनाइरहेको छु है। किनभने चाहिँ अब यस्तो अनुहार बनाउँदाखेरि चाहिँ धेरै मेहनत गर्नुपर्ने हुन्छ होइन। अब सानो कलरको लागि एउटा सानोबडे पाउच मैले अलग्गै गरेर क्रिममा कलर हालेर हाल्नुपर्ने हुन्छ है। तपाईँहरूलाई म देखाइरहेको छु, यो चाहिँ स्केच हो। अनि यहाँ हेरिहाल्नुहोस् है, यो चाहिँ मैले कतिवटा पाउच बनाइरहेको छु है। सानो त झन् थुप्रै छ होइन। अझै मेल्टेड डार्क चक्लेटको अलग्गै छ पाउच है। यत्रो मेहनत गर्नुपर्छ। अनि 300 रुपियाँको केकको लागि चाहिँ यत्रो मेहनत गर्नु मलाई पोसाउँदैन पनि, टाइम पनि हुँदैन है। अनि यो 3 पाउन्डको केकमा चाहिँ मैले बनाउँदैछु। अनि यस्तो कामहरू गर्नु त मलाई मजा पनि लाग्छ होइन। अनि यो केक चाहिँ मैले पहिला पनि बनाएको होइन, तपाईँलाई म देखाउँछु है। अहिले पहिला बनाएको डिजाइन होइन, त्यो केक चाहिँ यति साह्रो हतार भएको थियो त्यो टाइममा। स्केच मात्रै गरेर राखेको थिएँ। कस्टमर त आइपुग्नु भएछ है, लिनु आइपुग्नु भएछ। अनि धन्न उहाँले चाहिँ नानी पनि ल्याउनु भएको रहेछ है। त्यही भएर चाहिँ मैले भित्रपट्टि राखेर चाहिँ नानीसँग बात मार्दै बनाएको थिएँ नि त त्यो केक है। नानीसँग बात मार्दै नानीलाई नै अब यहाँ यो डिजाइन हुन्छ, यस्तो डिजाइन हुन्छ। अब केक लिनु आउँदा चाहिँ केकै बन्ने छैन, कस्तो अप्ठ्यारो हुन्छ होइन। अनि नानीलाई नै राखेर भुलाउँदै है। धन्न अब उहाँ चाहिँ अलिकति त्यस्तो पोलाइटै हुनुहुँदो रहेछ है। नभए चाहिँ कति कस्टमर त कस्तो रिसाउँछ है। मैले अर्को जग्गा दिएको भए पनि हुन्थेछ, टाइममा रेडी भएन, यस्तो त्यस्तो भन्छ होइन। अनि मैले नानीलाई चाहिँ फकाउँदै लगेर चाहिँ त्यस्तो पाराले चाहिँ त्यो केक बनाएको थिएँ है। अनि हतारमा बनाएकोले गर्दाखेरि चाहिँ यो नारुतोको जुन चाहिँ निधारमा पट्टी हुन्छ है, त्यो पट्टीको चाहिँ साइडमा फिता पनि यस्तो झुन्डेको हुन्छ नि त नारुतोको। अब तपाईँलाई नक्साको त्यो डिजाइन थाहा छ भने चाहिँ है, यस्तो घाँटीको त्यहाँबाट चाहिँ 2टा पट्टी सट्ट निक्लेको हुन्छ है। त्यो केक बनाउँदाखेरि चाहिँ मैले त्यो पट्टी बनाउनै बिर्सेछ है। अनि त्यतिकै नामसाम लेखिहरू चाहिँ मैले दिएँ होइन। तर बादमा चाहिँ मैले हेर्दाखेरि चाहिँ अब डुडे लाग्यो नि त है, कस्तो ओखटे खालको लाग्यो है। अनि मैले राम्रोसँगले डिजाइन उयो गरेर हेर्दाखेरि चाहिँ त्यो पट्टी चाहिँ बनाउनै बिर्सेको रहेछ। अनि यो जुन चाहिँ नारुतोको केक स्केच गर्दाखेरि मैले त्यही फोनमा फोटो हेर्दै बनाएको हो नि त है। अनि मैले यहाँ पनि बिर्सिरहेको छु है। त्यही भएर चाहिँ मैले फर्स्टमा डार्क चक्लेट युज गरेर यो जुन चाहिँ आउटलाइन बनाएको छु है, त्यो आउटलाइन बनाउँदा चाहिँ बिर्सेछ है, मैले अब बिर्सेको थिएँ नि त है। अनि अहिले चाहिँ अब धेरै बेर बादमा चाहिँ यो डार्क चक्लेट चाहिँ फेरि उयो भएछ, चिसो भइहालेछ है। अब चक्लेट हो, अलिकति चिसो भयो भने चाहिँ जामिहाल्छ नि त है। अनि सानो कामको लागि चाहिँ कहाँ फेरि आगो बाल्नु यता झमेला हुन्छ भनेर चाहिँ त्यो पाउचमा चक्लेट हालिवरी चाहिँ 2टा हातमा यसो रब गरिवरी चाहिँ त्यसलाई लिक्विड बनाउँदैछु है। अनि लिक्विड बनाइवरी चाहिँ साइडको बनाइवरी त्यो फिता बनाइवरी त्यसमा पनि गरेको छु है। अनि यसमा चाहिँ नारुतोको चाहिँ ड्रेस चाहिँ कालो हुन्छ खासमा चाहिँ होइन। तर मेरो चाहिँ कालो कलर योपालि अलिकति नराम्रो खालको आएछ है। जति कलर हाल्दाखेरि पनि कालै बनिँदैन होइन। त्यही भएर चाहिँ मैले यो उयसमा चाहिँ चक्लेट नै हालेर चाहिँ अलिकति ब्राउन टाइपको बनाएर चाहिँ यसलाई चाहिँ मैले कम्प्लिट गरेको छु है। नामसाम लेखिहरू चाहिँ यसलाई कम्प्लिट गरिदिएको छु। अनि तपाईँलाई म देखाउँदैछु यसको फाइनल लुक। अनि जुन चाहिँ पहिला बनाएको पनि म देखाउँदैछु होइन। अनि यहाँ मेरो यहाँ छिमेकी दिदी पनि आउनु भएर चाहिँ भन्नुहुँदैछ, अरू बेला चाहिँ फोनमा देखेको होइन, आज चाहिँ मैले रियलमा देख्दैछु भनेर है। सो यसको फाइनल लुक हेर्नुहोस् है, यस्तो भएको छ होइन। अनि यहाँ साइडमा चाहिँ मैले फोनमा पनि देखाइरहेको छु पहिला बनाएको है। हेर्नुहोस् है, पहिला चाहिँ के गरेर बनाएको, पहिलाको चाहिँ सायद ब्ल्याक कलर अलिक राम्रो थियो होला कि मजाले कालो आएको छ होइन कलर। यसमा चाहिँ त्यति साह्रो राम्रो कलर आउनु पाएको छैन, तर पनि अब कस्टमरले मन पराएर लानुभयो है। त्यसको लागि चाहिँ थ्याङ्क यू। सो तपाईँलाई चाहिँ कस्तो लाग्यो?